विमल गुरुङपन्थी गोर्खा जनमुक्ति मोर्चा कार्यकर्ताहरूले आज दार्जीलिङ शहरका विभिन्न स्थानहरूमा सेनिटाइज गर्ने कार्य गरे भने उनीहरूले 7,000 मास्क पनि वितरण गरे। विशेष दार्जीलिङ क्षेत्रमा पनि COVID-19 प्रकोप बढ्दै गइरहेको विषयलाई ध्यानमा राखेर नै गोजामोमो कार्यकर्ताहरूले आज मास्क वितरणका साथै सेनिटाइज गर्ने कार्य गरेका हुन्। सम्पूर्ण गोर्खा जातिलाई जय गोर्खा। र विशेष गरेर आज हामीले गोर्खा जनमुक्ति मोर्चा ओरिजिनल सरसमिति टाउन कमिटीबाट यो मास्कहरू अनि यो सहरलाई सेनिटाइज गराउने काम गरिरहेका छौँ। अनि यो सेनिटाइज चाहिँ हामी बजार सम्पूर्ण परिक्रमा गरिसकेपछि चौरास्ता पनि गर्ने हाम्रो लक्ष्य छ। आज चाहिँ कहाँदेखि कहाँ सुरु गरेर कहाँ तुम्ग आज हामीले तपाईँको यो मैसिरी पेट्रोल पम्पदेखिको बजार यो सब्जी दोकान भयो, पाल दोकान भयो है, अनि यहाँबाट जाँदाखेरि ओरिएन्ट उकालो जति हामी कभर गर्न सक्छौँ र जहाँनिर भिडहरू हुने गर्छ र जहाँनिर ज्यादा मान्छेको भिडभाड छ त्यहाँनिर हामी सेनिटाइज गर्ने काम गरिरहेका छौँ र चौरास्ता पनि हामी अवश्य आज पुग्छौँ। यो कार्यक्रम कति दिनसम्म गर्नुहुन्छ तपाईँले यस्तो प्रकारले? यो प्रकारले हामी अब जति हामीलाई यो कोभिडको भय छ है र जहिलेसम्म कोभिडको यो पेन्डेमिक टाइम छ त्यो समयसम्म हामी अल्टरनेटिभ डेजमा हुन्छ कि विकली हुन्छ हामी यो लगातार गरि नै राख्छौँ कोसिसमा। आज तपाईँहरूले मास्क कति डिस्ट्रिब्युट गर्नुहुँदैछ? मास्क लगभग हामी 7,000 देखिको 8,000 मास्क एक दिनमै हजुर। अनि सङ्घ संस्थालाई के आह्वान गर्न चाहनुहुन्छ यो विषयमा? दार्जिलिङको मान्छेलाई के आह्वान गर्नुहुन्छ कोभिड? विशेष गरेर यो कोभिडको टाइममा हामी सम्पूर्ण नगरवासी है साथै जति पनि क्षेत्रहरूमा यो च्यानल मार्फतले च्यानल हेरिरहनु भएको छ हामी दुई हात जोडेर यो कोभिडको टाइममा क्यारेन्टी नगरौँ। सर्वप्रथम एउटा मन्त्रै छ, पहिला आफू बाँचौँ अनि अरूलाई बचाउँ, यही नै हामी सन्देश दिन चाहन्छौँ। टाउन कमिटी जनमुक्ति मोर्चा टाउन कमिटी मेम्बर यो जुन चाहिँ कोरोनाको महामारी चल्दाखेरि आउने एउटा चाहिँ वेब त्यसको लागि एउटा होसियारी पनि सबैलाई अनावरण गराउँछ, होसियारी गराउँछ। यो हामीले आफूमा आज मास्क बिताउने तपाईँहरूले आज कतिवटा कति सौ मास्क ल्याउनु भएको छ बाँड्नुको लागि? हामीले 20,000 मास्क। कहिलेसम्म चाहिँ यो तपाईँहरूले मास्क वितरणको कार्यक्रम गरिरहनुहुन्छ? अब यो पहिलोचोटि हामीले आज सुरु गरेको छौँ र हामी यसलाई चार फेजसम्म वार्डहरूमा। आज त तपाईँहरू बाटो अगाडि बस्नुभएको छ, यसको कार्यक्रम कता कता जाने र कहिले कता कता बस्नुहुन्छ? यो बाटो अगाडि बस्नुको कारण चाहिँ बजारमा जो मान्छेहरू मास्क किन्दा हिँडिरहेछ उनीहरूलाई हामीले मास्क यो शुक्रमा मास्क चाहिँ उनीहरूलाई यो मास्क लगाइदिने एउटा अनुरोध गर्नुपर्छ। पश्चिम बजारमा कोरोना महामारी कारण कारणबाट